विरोधी गरेन भने आउने नै भयो त सफलता भएन नि सफलता भयो त भएन नहुँदाखेरि निकै सोचाइ भयो मार्देउता निकै सोचाइ भयो मैले नम्रताले भन्नु पर्यो केले भन्नु पर्यो पहिला त के भनेछ भन्दाखेरि उनी भन्छ उसलाई गाली गर दुःख द्या भन्दै भन्दैन ए कडाले गरेका अघि होइन कडाले पहिले त नम्रताले भन्नु पर्यो अरे हिजो नआउनको उपासिकाहरू चाहिँ अलिक बुझ्नलाई दुःख छ है नि त्यही भएर धर्मदशा रोजे सुन्न आउने त कस्तो राम्रो हुन्छ एक दिन सस्यटा छ कि छैन एक दिन सस्यटा छ सस्यटा हुँदाखेरि चाहिँ नि तपाईँ हामीले दिनदिनै धर्मदेशना सुनेमा चाहिँ नि अलिकति बिचाबाट यति भन्ने भने रोजे सुनेका व्यक्तिहरूले चाहिँ बुझ्न कि बुझिन्न कहिले सुन्ने आउने चाहिँ नि बुझ्न सकिँदैन नि अब सुनको अन्डी गाड्न पर्छ भनिदिन्छु भर्खरै आउनुभएको उपासिकाले चाहिँ नि बुझ्न भनिदिनु त सुनको अन्डी गाड्न लाग्नु पर्छ के हो सुनको के तपाईँ गर्नुमा त अब सेटेसो गर्न नि बिहामा आउँछ हेर्नुहोस् कहाँ आउँछ मादल बजाउन थाल्यो भने भन्थ्यो भने नाच्ने होला नि उठेर हो कि होइन त्यस्तो अझै आउँदैन जे बानी खुम्पिएर गरेर हुन्छ त जे बानी खुम्पिएर गरेर हुँदैन उहाँलाई पुरुक्क पार्ने भने उहाँले भनेको मान्ने भने उस्तो हुनुहुन्छ हाम्रो भन्थे कस स्वादे हुनुहुन्छ विद्वान हुनुहुन्छ अरे है हेर्नुहोस् है के हुनुहुन्छ अरे विद्वान हुनुहुन्छ पो चिनेर लाग्छ अरे हाम्रो स्याहारलाई के लाग्छ अरे हाम्रो स्याहार जस्तो कोही छैन अरे भाइ के अरे कोही छैन अरे बहुत स्वादे हुनुहुन्छ अलि म्याटो गर्छन् कस्तो गर्छन् बहुत राम्रो पनि हुनुहुन्छ अरे अझै आउँदैन ए तिमीले यस्तो यस्तो नगर सिङ्गै नचरा ने राम्रो चरा भने त जो भन्थे के अरे यो भन्थे राम्रो छ जादु छ भने त राम्रो छ भने त हेर्दै घिन लाग्थ्यो भन्न थाल्छ त्यही भएर जस्तो बस्यो भने के गर्छन् निन्दा गर्छन् भन्न थाल्दैनन् त्यही भएर लोक जो के लोक छ अन्धो लोक छ लोक जो अन्धा छन् धर्म बुझेका भन्छन् धर्म बुझेका व्यक्ति पनि माथि कुदेका छन् रिसायो भने हाम्रो आफन्ती हो नि के आफन्ती हो नि त्यही भएर बुझ्नुपर्छ नि त्यस्ता व्यक्ति छन् र भनेको नि अहिले के गर्छन् भन्दाखेरि बिहारमा आउँछन् भगवान्लाई माला पो लगाइदिन्छन् त्यस्ता मूर्ख व्यक्ति भन्ने कि के भन्ने हेर्नुहोस् है भगवान्ले यस्तो हात खराउनु भएको छ यहाँ झुन्डाइदिने के झुन्डाइदिने माला झुन्डाइदियो यहाँ भगवान्को सब राम्रो थियो यहाँ सब कालो भएर आयो फेसिरो आयो दिपोको मतलब आउँदामा कसले गर्छ त्यसलाई कर्मले दिन्छ केले दिन्छ सजाय केले दिन्छ भनेर लाग्छ मूर्ख व्यक्तिहरू छन् त्यस्ता गुरु गर्न पाए हाम्रो भन्थे भन्छन् गुरु गर्न नपाए बेकारको भन्थे भन्न थाल्छ हेर्नुहोस् है बुझ्नुपर्छ पढ्दैन त्यही भएर जे काम गरे पनि आफूले केही जानिन्न अरूलाई सोधेर गर्नुपर्छ पढ्दैन भन्थे यो कसरी गर्ने के गर्ने भनेर सोध्नुपर्छ पढ्दैन आफूले जे पाउने गर्ने आफ्नो स्वाद लागु गर्न खोज्ने गर्न नपाए चाहिँ के गर्ने निउ खोज्ने के गर्ने निउ खोज्ने धेरै देखिन्छ भन्नु पनि धेरै भयो के लगाएर आएको अनेक प्रकारको व्यक्ति देखिन्छ त्यही भएर भन्थेले बिहा गराएको छ भने एक्लै बस्छु भनेको त्यहाँ गएर फसिनु भयो हो कि होइन एक्लै बसेर नि भयो त होइन नि खोज्ने धेरै छन् भन्थेन छन् कि छैन उहाँलाई फुरुक्क पारेको त होइन नि उहाँले जे भने भन्ने अन्त को स्वादे हुनुहुन्छ भन्छ होइन भन्ने अन्त स्वादे भन्छन् भन्ने अन्त स्वादै हुनुहुन्न भन्छन् अहिले पनि यहाँ मारले के गर्दैछ भन्दाखेरि दान गर मान गर पूजा गर गौरवता
राख अरे के गर अरे गौरवता राख भनेर उहाँको शक्तिले धेरै चिमेर गर्ने जोली नि सङ्घहरूलाई चिमेर गरोस् भनेर मान्छेहरूले के गर्छ भन्दा आकाशमा परेका आकारहरू फुलदान गरेका आकारहरू आकाशमा उडेका आकारहरू बताइदिन्छन् बल्ल मान्छेले चाहिँ नि बोस हाम्रो भन्थ्यौँ त बल्ल भन्थ्यौँ असली भन्न थालेन के नगर हो के नगर ज्ञान नगर हो देख्छ लोक धर्महरू आएर ठोक्किन्छ तर जस्तो ठोकिन्छ त्यतैतिर हामी जान्न केलाई गइएको भन्दाखेरि मनमा धर्म नबुझेर हो कि होइन त्यही भएर तपाईँ हामीले जान्न पर्छ कि पर्दैन जान्नुपर्छ तपाईँ हामी संसारको के हेरे पाहुना हो एक दिन सबै छोडेर जानुपर्छ कि पर्दैन छोडेर जानुपर्छ नयाँ पनि आउनुपर्छ होला हो नयाँ आउनुपर्छ भने यो भोलि भनेर नयाँमा अलिकति सम्मेको भन्नु पऱ्यो नि अत्तागे निवोतन्ति सुसाने नित्त बन्धवा सुकरम दुखरम कमम छाया वो अनुयायिनी अत्ता मेरा छोरा छोरी धन सम्पत्ति इत्यादिहरू केही घरमा निवतन्ती छोडिदा छन् सुसाने मित्र बन्धवा इष्ट मित्र छोराछोरी नाति नातिनाहरू सुसाने कपुसनबाट त्यो मरेको व्यक्तिलाई छोडेर घर फर्किला छन् सुकरम दुकरम कमम आफूले गरेको राम्रो र आफूले गरेको नराम्रो चाहिँ छाया हो अनुयायिनी छाया जस्तो अनुयायिनी पछि लाग्दछ अरे यो सम्वेक उनीहरूको भनिदिएको नयाँ उपासिकाहरू आउनुपर्छ र 10 मिनट जति निले अत्ता हिहि निमुतन्ती अरे तब हामीको घरमा नि अब उपासिकाहरू घरमा छोरा छोरी नाति नातिना धन सम्पत्ति इत्यादिहरू छन् अरे इत्यादिहरू छन् हुँदाखेरि अरे आफू देहान्त भएर मरियो भने अरे अब मर्यो भने घरमा राख्छन् त घरमा राख्दैनन् कहाँ लान्छन् कब्रखान लान्छन् कब्रखान लएछन् भने घरमा सबै छोडिदिन्छन् आफ्नो धन सम्पत्ति हिरामती इत्यादिहरू आफूले लगाएको के अरे सुना गहनाहरू स्वयजहरू सबै पुगाल्दैनन् सबै आमा बाउको हो कि होइन आमा बाउको हो तर के गर्छन् अरे सबै खोल्छन् तर कपडाहरू चाहिँ लिन्छन् भन्दा लिँदैनन् किलाई भन्दाखेरि यो कपडाले त अरे कपडा घरमा भएछ भने तर्साउँछ भने जड्छ कि छैन यो त के भन्छन् यो के भन्छन् यो त अरे नदेखि राख्दैनन् 5 जना दाजुभाइ दिदी बहिनी भएछन् भने त्यो दाजुले देख्छ त्यो दिदीले देख्छ भनेर नजानिन्छ के अरे त्यति बेला डर लाग्यो त लासलाई डर लाग्यो त सुटुक्क अले नदेखिन्छ नि रुई जस्तो गर्ने नि भनेर रुई जस्तो गर्ने हो कि होइन रुई जस्तो गरेर तलबाट के अरे लेसो तानेको हो कि होइन बहाना हुन्छ नि के अरे बहाना रुई जस्तो गरेर के लिने अरे
यता आउँदा हेर्दै कसले देख्छ कि भनेर छन् कि छैनन्। त्यही भएर मरेको व्यक्तिलाई कब्रखान लगेछ भने धन सम्पत्ति इत्यादिहरू घरमा रहन्छ कि रहँदैन? भएको भने के गर्छन्? खोल्छन्। भएको भने खोल्छन्। लुटालुट हुन्छ कि हुँदैन? लुटालुट हुन्छ। 5 जना छ भने त्यो 5 जनाले कसले धुच्छ? अब कसले धुच्छ? ठेगाना छ त? त्यति बेला डराउँछन् भन्दा कपडाहरू चाहिने तिमीले लैजा भन्दा लान्छन् त। मतलबी भन्छन् नि। के हो मतलबी भनेको? लोक चाहिँ त्यस्तो छ कि छैन? हेर्नुहोस् है। त्यही भएर तपाईँ हामी त्यस्ता जान्नुपर्छ नि। एक दिन तपाईँ हामी सबै छोडेर जानुपर्छ, गर्दैन? छोडेर जानुपर्छ। त्यही भएर मरेको व्यक्ति कब्रखान रहेछ भने सबै घरमा रहन्छ अरे। आफूले लगाएको भने सब भुटेर घरमा राख्छन् कि राख्दैनन्? राख्छन् अरे। अहिले चाहिने के हो भन्दाखेरि सब इष्ट मित्रहरूले नाति नातिना इत्यादिहरूले चाहिँ कब्रखान पुर्याउँदैनन्। कब्रखान पुर्याएर कब्रखानमा राखेर सबै के हुन्छन्? कब्रखानबाट फर्किन्छन्। के गर्छन्? सबै फर्किन्छन्। जति माया भयो भने के गर्छन्? फर्किन्छन्। एक्लै छोडेर हो कि होइन? मरेको व्यक्ति एक्लै कब्रखानमा राखेर सबै के हुन्छन्? सबै फर्किन्छन्। खोइ त्यति बेला मेरो धन सम्पत्ति, मेरो टाइगर, खोइ टाइगर धन सम्पत्ति खोइ, म राजा हो भन्ने खोइ, म ह्यान्डसम हो भन्ने खोइ छ, म राम्रै छु भन्ने खोइ, सब जलाइदिन्छन्। सम्वेक लिने लाग्छ लोके के लाग्छ? केही छैन नि लोकमा। आफूले बुझ्न पनि कोसिस गर्नुपर्छ, बुझ्नलाई नि एक्लै जानुपर्छ, पर्दैन? सबै छोडेर जानुपर्छ अरे। सबै छोडेर जानुपर्छ। तर के जान्छ आफ्नो पछि भन्दाखेरि सुकरम दुकरम कमम छाया व अनुयायी अरे। आफूले राम्रो गरेको कुशल पुण्य छ कि छैन? आफूले राम्रो गरेको कुशल पुण्य छ अरे। त्यो कुशल पुण्यले चाहिँ नि भवमा चाहिँ आफूलाई सुख शान्ति दिन्छ कि दिँदैन? आफूले कुशल पुण्य राम्रो काम गरिएछ भने आफूलाई धन सम्पत्ति भरिपूर्ण गराइदिन्न? तन्ज मन्जको गराइदिन्न? सबैको हाई गराइदिन्न? राम्रो कामले चाहिँ नि सबैको हाई गराइदिन्छ अरे। नराम्रो काम गरिएछ भने, तपाईँ हामीको नराम्रो काम गरिएछ भने, अरूको प्राणलाई घात गरिएछ भने, अरूको चोरिएछ भने, व्यभिचार कर्म गरिएछ भने, ठग्दै हिँडिएछ भने, मात लाग्ने पदार्थ रक्सी इत्यादि सेवन गरिएछ भने त्यो राम्रो हो कि नराम्रो हो? नराम्रो हो। तपाईँ हामीले नराम्रो गरिएछ भने अरे भवमा के गर्छ? त्यसले के दिन्छ भन्दाखेरि मान्छेलाई निच्चा गराइदिन्न? सबैको हाई गराइदिन्छ त? सबैको हाई गराइदिन्न। के गराइदिन्छ भन्दा मलाई दया गर्नुहोस् न, तपाईँले दिएर मैले खाना पर्छ भन्नुपर्छ, गर्दैन? निच्चा गराइदिन्न? निच्चा केले गराइदिएको? अकुशल कर्मले। केले गराइदिएको? राम्रोले हो कि नराम्रोले हो? हो त चाहिँ राम्रो नराम्रो के जस्तो जान्छ भन्दाखेरि छाया हो अनुयायी रे। अहिले तपाईँ हामीले घाम लागेको छ, घाममा जान्छ आफ्नो छाया के लाग्छ? पछि लाग्छ कि लाग्दैन? त्यस्तै हो रे कर्म। तपाईँ हामीले राम्रो गरिन्छ, नराम्रो गरिन्छ, राम्रोले चाहिँ नि भवमा तपाईँ हामीलाई उत्तम व्यक्ति गराइदिन्छ, सबैको हाई गराइदिन्न? नराम्रो गर्ने भने सबैको हाई भइयो त? जहाँ गयो भने जिन्ना हेरेर हुन्छ हुँदैन? अरू के छ? छैन। अरू केही छैन। भएको धन सम्पत्ति सबै घरमा राख्नुपर्छ, छोडेर जानुपर्छ, गर्दैन? सिर्फ राम्रो र नराम्रो छाया जस्तो जान्छ कि जाँदैन? जान्छ। यो कुरा बुझ्न पर्यो कि परेन? पर्यो नि पर्यो। त्यही भएर
तपाईँ हामीले चाहिँ नि बुझ्न पर्छ कि पर्दैन? बुझ्नुपर्छ, जान्नुपर्छ। तपाईँ हामीले विवेक ज्ञान चाहिन्छ नि, विवेक गर्ने ज्ञान चाहिन्छ। अरूले जे भन्यो भने अतिर लाग्ने कि नलाग्ने, अरूले जे गर्यो भने अतिर नलाग्ने अरे। अतिर किन लागेको भन्दाखेरि आफ्नो ज्ञान नभएर। के नभएर? ज्ञान भएको व्यक्तिले अरूले तिर लाग्छ त? अरूले जे भने तिर लाग्छ त? लाग्दैन नि। त्यही भएर तपाईँ हामी संसारको पाहुना हो कि होइन? संसारको पाहुना हुँदाखेरि एक दिन आवश्यक जानुपर्छ कि पर्दैन? जानुपर्छ। त्यही भएर आफ्नो काया कर्म, वचन कर्म, मनोकर्मलाई राम्रो राखौँ भनेर अहिलेको धर्म देशना यति नै समाप्त।